महाअभियोग सिफारिस समितिले भदौ 16 गतेदेखि निलम्बित प्रधान न्यायाधीश राणाको बयान लिइरहेको छ। सिफारिस समितिले राणासँग पहिलो दिनको बयानमा 4, दोस्रो दिनको बयानमा 2 र तेस्रो दिनको बयानमा 5 प्रश्न गरेको छ। समितिले सशस्त्र प्रहरीका तत्कालीन डीआईजी रञ्जन कोइराला संलग्न ज्यान मुद्दामा निलम्बित प्रधान न्यायाधीशलाई गरेको प्रश्नमा राणाको जवाफ यस्तो छ। अब मलाई दुःख लागेको छ, दुःख यस कारणले लागेको छ कि 8.5 वर्षको हामीले राय लगाएर गर्दाखेरि अब त्यसबाट पीडित परिवारहरूले र त्यस पछाडि अब पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो, यसबाट मलाई पनि दुःख लागेको छ। यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु। कानुनले दिएको अधिकार प्रयोग गरेर ती दुईवटा बालकहरूको लागि, ती दुईवटा छोराहरूको लागि, उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ त्यो यो घटना पनि पारिवारिक भावनाले त्यो पाउँ, यो आधारबाट मलाई माग्न लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ। प्रधान न्यायाधीशले आफ्नो संवैधानिक दायित्व पूरा गर्न असक्षम रहेको न्यायालयको साख प्रतिष्ठा र जनआस्थालाई सुवृद्धि गर्न प्रधान न्यायाधीश पूर्ण रूपले विमुख भएकाले महाअभियोग लगाउने पर्याप्त आधार देखिएको छ भन्ने आरोप समेत लागेको भन्दै समितिले गरेको प्रश्नमा राणाको जवाफ यस्तो छ। र सर्वसम्मतबाट अहिलेसम्मको म सर्वसम्मत भएर भएका क्रियाहरूमा प्रधान न्यायाधीशले मात्र आक्षेप र आरोप यो किन लाग्यो, कसरी लाग्यो, यो किन लागिरहेछ, यो कुरोको अझ पनि यसमा भेद छ। त्यसकारण मैले आफ्नो संविधानले तोकेको दायित्व र जिम्मेवारी प्रधान न्यायाधीशलाई जो तोकेको छ त्यो दायित्वबाट एक इन्ची पनि प्रधान न्यायाधीश विमुख भएको छैन र त्यो दायित्व र कर्तव्य आफ्नो संवैधानिक दायित्व र कर्तव्यलाई मैले एकदम अक्षरशः पालना गरेको छु र यसको यो जुन चाहिँ आरोप लगाएको छ यो आफैमा निरर्थक झुटा छ। यो आरोपबाट प्रधान न्यायाधीशलाई आधार र कारण छैन। यस्तै संवैधानिकता परीक्षण गर्न दायर रिटमा ढिलासुस्ती गरेको सन्दर्भमा समितिले गरेको प्रश्नमा राणाको जवाफ यस्तो छ। संवैधानिक नियुक्तिको मुद्दा र विघटनको मुद्दा करिब करिब सँगसँगै आएको छ। संसद विघटनको मुद्दालाई करिब करिब 3 महिना जस्तो त्यसमा समय व्यतीत भएको छ, हामीले कन्टिन्यू हियरिङहरू गरेका छौँ। त्यति अवधिसम्म सायद त्यो एकदमै प्रष्ट छ, हामीले त्यो सबै संवैधानिक यो संसद विघटनको मुद्दालाई नै हामीले प्राथमिकतामा राखेर हेरेका छौँ। त्यो अवधिमा यो संवैधानिक नियुक्तिको जुन प्रश्न छ त्यो त्यसलाई अगाडि सार्न सक्ने अवस्थै थिएन। संवैधानिक परिषदको सदस्यको हैसियतमा राणाले आफ्नो संलग्नतामा विभिन्न संवैधानिक आयोगमा गरेको नियुक्ति विरुद्धको मुद्दामा 1 वर्षसम्म सुनवाई नगरी न्यायमा गम्भीर विचलनको अवस्था सृजना गरेको सन्दर्भमा समितिको प्रश्नमा राणाले गरेको प्रतिवाद यस्तो छ। मैले कहाँ यो मुद्दालाई लुकाउने र यसलाई छिपाउने र यसलाई चाहिँ मैले नतोकेर राख्ने मैले कहाँ कुन चाहिँ क्रियाहरू मैले कर्मले गरेँ, यो कुरो यसमा छैन। यो लगाएको जुन आरोप छ यो आरोप भ्रामक हो, असत्य हो। जो न्यायाधीशहरूले बाहिरले यो प्रश्न खडा गर्यो र मलाई महाभियोगको मुद्दामा लगाइयो, आज 6.5 महिना हुँदा त्यो मुद्दा कहाँ गयो, यसको जवाब कसैले दिनु नपर्ने, त्यो त्यति किसिमको हतारको थियो अनि तुरुन्तै गर्नुपर्ने थियो भने आज 6.5 महिनाभन्दा नाग्यो मलाई 1 गतेबाट आज म 19 गते चाहिँ उपस्थित भइरहेको छु, यो मुद्दा कहाँ गयो। महाअभियोग लागेर निलम्बित प्रधान न्यायाधीश विरुद्ध समितिले 43 प्रश्न सोध्नेछ, तर समितिका 3 बैठकसम्म आइपुग्दा राणाले 11 प्रश्न मात्र सामना गर्नुभएको छ। समितिको अर्को बैठक भदौ 25 गते बस्दैछ। विभिन्न संवैधानिक अडचनका कारण सोही दिन बाँकी सबै प्रश्नको उत्तर राणाले दिनुपर्नेछ। इमेज न्युजका लागि मीरा बस्नेत, काठमाडौँ।